दर्शक बीन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आज को माउन्टेन संवाद में आम दर्शक माज लोकप्रिय गायक संग संवाद गर्छु, सर्जक संग संवाद गर्छु। वहाँले यो सफलता पाउनको लागि थुप्रै संघर्ष गर्नु परेको छ, हुन पनि हो। यदि अभावको बीचबाट हामी संघर्ष गर्न सिक्दैनौ भने त्यो व्यक्तिले कहिले पनि सफलता पाउँदैन। सफल हुनको लागि जस्ता सुकै उल्झनहरू हुन्, अभाव हुन्, त्यो बीचमा पनि जुन व्यक्ति निरन्तर रूपमा आफ्नो लक्ष्य प्राप्तिको लागि दौडिराख्छ त्यो व्यक्तिले नै सफलता पाउने हो। आज एक शालीन सर्जकसँग सम्वाद गर्नेछु, गायकसँग सम्वाद गर्नेछु। उहाँले बजारमा ल्याएका गीतहरू अत्याधिक रुचाइएका छन्। उहाँको सिर्जना हाम्रो नेपाली मौलिकतासँग मेल खान्छ, हाम्रो जीवनशैलीलाई उहाँले उतार्न खोजेको छ र त्यो छर्लङ्ग पनि छ। उहाँले दिएको योगदान यो क्षेत्रमा पक्कै पनि महत्त्वपूर्ण छ। तर उहाँले यो सफलता त्यत्तिकै सजिलै पाएको होइन। गाउँबाट विदेश जाने भन्ने यात्रामा उहाँ आउनुभएको थियो, तर त्यो विदेशको सफलता नपाएसँगै उहाँले काठमाडौँमै अल्झिनु पर्यो र भन्दा भन्दै नचाहँदा नचाहँदै पनि उहाँ सङ्गीतप्रतिको मोहमा फस्नुभयो र उहाँले लामो सङ्घर्ष गरेपछि आम दर्शकमा पक्की पनि उहाँले रचेका रचनाहरू सङ्गीतहरू आम दर्शकले मन पराइदिएका छन्। गाउँघरमा जुन परिवेशमा हामी स्कुल पढ्छौँ, कलेज पढ्छौँ र परम्परा जे छ त्यसलाई उहाँले मजासँग चित्रण गर्नुभएको छ। आज यी सर्जक गायकसँग विशेष सम्वाद गर्नेछौँ। आजका पछिल्लो समय लोकप्रिय गायक तथा सर्जक प्रकाश दूतराजसँग सम्वाद गर्नेछौँ। अब नि आजको सम्वादमा उहाँलाई जोड्न चाहन्छौँ, तपाईँलाई स्वागत छ। थ्याङ्क यू सो मच सर, यति बेला माउन्टेन टेलिभिजन हेरेर बस्नु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि नमस्ते। अब सुरुमै के सम्वादबाट सुरुवात गर्नुभन्दा पनि हामी एउटा गीतबाट यो कार्यक्रममा सुरुवात गर्छौँ। आज तपाईँलाई पनि यो कार्यक्रमको सुरुवातमै गीत गाउन अनुरोध गर्छु, त्यसपछि हामी सम्वाद गरौँला। हुन्छ, यहाँहरूले धेरै माया गरिदिनु भएको एउटा सिर्जना थियो कर्कता बहिनीको, अहिले पनि त्यत्तिकै रुचाइएको गीत हो यो। यहाँहरूको माया दिजु बान हातैमा कालन छेउ र साथैमा है दिजु बान हातैमा कालन छेउ र साथैमा लेको चारी काछर्यो घर कता हो बहिनीको लौन साह्रै मन पर्यो। निकै नै सुन्दर गीत। तपाईँको यो शैली, गाउने शैली अर्कोभन्दा फरक छ, तपाईँको रचना पनि फरक त देखिन्छ, ठ्याक्कै कारण के हो? यसको चाहिँ श्रेय म हुर्केको, म जन्मिएको ठाउँ, समाज, परिवेश परिवेश हाम्रै कला संस्कृति यही कुराहरू नै हुन्। धेरै टाढाबाट ल्याइएका, बनाउन खोजेका चिजहरू होइन, त्यहाँ जे देखियो, जे भोगियो बाल्यकालमा, गाउँघरमा होइन, त्यही चिजहरूलाई नै प्रभावित भयो भनौँ न, त्यसले छोयो छोयो यो वास्तविकता पनि हामी नेपालीहरूको। तपाईँले यो पाठलाई नै किन रोज्नु भयो? तपाईँको गीतमा मौलिकता देखिन्छ, परम्परा देखिन्छ र बाल्यकालमा गरेका कुराहरू पनि तपाईँले मजासँग विश्लेषण गर्नुभएको छ कयौँ गीतहरूमा। मैले यही पाठलाई किन रोजेँ भन्दा पनि अझै पनि गाउँघरमा जानुभयो भने एकदमै मिठो गाउने होइन, अत्यन्तै मिठो भावनाहरू, गीत सङ्गीत भनेको त भावना, एउटा फिलिङ्स, एउटा इमोसन त हो होइन, कहीँ दुःखको, कहीँ खुसीको, कतै रोदन, आँसु, सबै कुराहरू हुन सक्छन्। अझै पनि गाउँघरमा जानुभयो भने यति मिठो गाउने हाम्रो बुवाहरूको उमेरको धेरैजना हुनुहुन्छ नि, अनि उहाँहरूको सुन्दा सुन्दै उहाँहरूको सङ्गतले गाउँघरमा चाहिँ तपाईँको मेलापात गर्दा गाइने गीतहरू होइन, त्यसपछि विभिन्न बिहे भोज भतेरहरूमा, व्रतबन्धहरूमा पनि लाइक यस्तै टाइपका विभिन्न चाडपर्वहरू सबैमा चाहिँ त्यो हिँड्दा हिँड्दै उहाँहरूसँग सुन्दा सुन्दै त्यो बानी लाग्यो कि, अनि बचपनदेखि नै गीत गाइन्थ्यो, तर मान्छे जिउनको लागि सङ्घर्ष गर्दै हिँड्दाखेरि
पहिल्यै भाग्यमा लेखेर आएको हुन्छ भन्छन् नि। यो संवाद हामी पछि जोडौँला। ओके, तपाईँको गीत बिस्तारै सुरुवात हुन्छ, बिस्तारै लय ढल्दै जान्छ, पिकमा पुग्छ। तपाईँले फरक खालको साङ्गीतिक जगतमा आफ्नो छाप सुन्न सफल हुनुभयो यो छोटो समयमा। यो चाहिँ दर्शक श्रोता हालिदिनु भएको माया, सायद नेपाली है अरू गायकहरूको यस्तो गायकी छैन, तपाईँमा अलिक फरक छ, फरक भन्छ। थ्याङ्क यू सो मच सर, त्यो त यहाँहरूले दिनुभएको माया हो होइन, तर त्यति धेरै फरक पनि भयो जस्तो चाहिँ लाग्दैन, उस्ता उस्तै हो कि खै के हो है। तपाईँ आफै सर्जक हो, आफै कलाकार पनि हुनुहुन्छ र आफै गायक पनि हुनुहुन्छ, अभिनय पनि आफै गर्नुहुन्छ, तपाईँ निर्देशन पनि आफै गर्नुहुन्छ। अलिअलि त्यति धेरै सोख छैन अभिनयतर्फ, तैपनि कहीँ कहीँ चाहिँ त्यो पात्र त्यो पातलो लुखुरे पात्र भन्छ नि हाम्रोतिर, लाइक ऊ भन्दाखेरि चाहिँ सुहाउने लुक्स भएको कारणले गर्दा कहिलेकाहीँ बनाइदिनुहुन्छ साथीहरूले। तपाईँ राम्रोसँग चित्रण पनि गर्नुभएको छ, आफूलाई प्रस्तुत गर्नुभएको छ, चोले मैलेमा भन् भन्ने गीतमा पनि निकै नै राम्रो देखेको छ तपाईँको। अलिकति सानो भएर मलाई सुहाएको होला सायद होइन। अब संवाद जोडौँ, तपाईँले भर्खरै पनि एउटा गीत ल्याउनु भएको छ बजारमा, मन सम्भव तपाईँले अभिनय त्यसमा गर्नुभएको छ। हजुर, मन बोल्छ यो गीत चाहिँ एउटा क्रिएटरको स्टोरी हो। मैले चाहिँ नेपाली परिवेश, हाम्रै कला संस्कृति होइन, हाम्रै यो पनमा चाहिँ आबद्ध रहेर केही सिर्जनाहरू, थोरै सिर्जनाहरू गरेको छु जो दर्शक श्रोताहरूले अत्याधिक माया र आशीर्वाद दिनुभएको थियो। घरको ताउ बहिनीको जाम्बो माइली, चोली मैले भो लगायतका गीतहरू, बहिनी झ्यालैमा, त्यसपछि सबै गीतहरूको क्यारेक्टर एकदम खुब रुचाइदिनु भयो कि, चाहे त्यो बहिनी झ्यालैमा प्रेजेन्ट हुनुभएको डेफ आर्टिस्ट सुजल बम, अनि हाम्रो दिपसागरजी, उहाँहरू किन नहुन्, चाहे तपाईँको घरको त बहिनीमा चाहिँ झोलामा नुन खोज्दै बोकेर होइन केही रातसम्म चाहिँ वनको बाटो बिसाउँदै बिसाउँदै यत्तिकै जिस्किँदै, कहीँ माया प्रेम जस्तो, कहीँ के जस्तो होइन, एउटा आत्मीयता, त्यो साथ चाहिँ हिँडेको त्यो पात्रहरू किन नहुन्, चाहे चाहिँ जाम्बो माइलीमा चाहिँ काँधमा जाल बोकेर हिँड्ने त्यो माझीको पात्र किन नहोस्, चाहे चोली मैले भोमा स्कुली जीवनको पात्र किन नहोस्, यो सबै कहीँ न कहीँ देखेको, कहीं भोगेको वास्तविकता भएको कारणले गर्दा खुब रुचाइदिनु भयो त्यो पात्रहरूलाई, अनि सबैलाई चाहिँ एकै ठाउँमा राखेर गर्दा कस्तो होला है, एउटा इमेजिन गरौँ न भनेर चाहिँ जस्ट कोसिस मात्रै गरेको। तपाईँले यो बाटो अपनाउनु भयो सुरुवातमा, तपाईँलाई यति विश्वास लागेको थियो यो पाटोले चाहिँ नि आम दर्शकको मन जित्ला भनेर? नै सोचेको थिएन, यो त अनएक्सपेक्टेड हो मेरो लागि त। मैले अघि पनि जोडेँ चोली मैले भन्ने स्कुली जीवन हो, बडो मजासँग तपाईँहरूले विशेष गर्नु, चाहे गायकी होस् चाहे त्यो छायाङ्कन होस्, एकदम दुइटै पाटो राम्रो छ। अलिकति म लक्की पनि छु कि फेरि, किन भनेपछि जति बेला पनि टिममा काम गरिरहँदा टिममा आबद्ध हुने सबै साथीहरूको साथ सपोर्ट, त्यो इनर्जी हुन्छ नि एउटै ब्यालेन्समा हुन्छ कि, अनि त्यो कारणले गर्दा कामहरूमा आउटपुट निकाल्दा फेरि ठिकै आउँछ, अनि फलस्वरूप दर्शक श्रोताहरूको माया, यो साथ सपोर्टको लागि तपाईँले धेरै वर्ष कुर्नु पऱ्यो, यो त सत्य हो नि, धेरै सङ्घर्ष झेल्नु पऱ्यो तपाईँले। ठिकै, सङ्घर्ष त अब कहाँ, आवश्यक पनि छ, आवश्यकता पनि, एउटा भोलिको राम्रो उज्जवल भविष्यको अर्को नाम सङ्घर्ष अरे नि। काठमाडौँ त तपाईँ दुवै जानको लागि आउनु भएको थियो, भलै दुवै तपाईँ दुई चार महिनापछि जानु सक्नुहुन्थ्यो होला, आज तपाईँसँग केही पैसा हुन्थ्यो पनि होला, तर यो माया यो प्रेम आज यो सम्वाद भन्न सक्दैन, यो त सत्य हो, यहाँ आउने यसरी अवसर पनि पाइन्थेन तपाईँसँग गफिने, त्यो धेरै दर्शक श्रोताहरूको माया साथ एउटा आशीर्वाद दिनुहुन्छ, फ्यामिलियर भएर दिनुहुन्छ कि, बहुत खुसी लाग्छ यो चिजहरू चाहिँ, यो चाहिँ मैले नसोचेकै कुराहरू पाएको हो। तपाईँको मिहिनेत हो नि त यो त, तपाईँले लामो समय जो अरूले देखेको छैन त्यो सङ्घर्ष, त्यो सङ्घर्षको यो नतिजा हो। मेहनत पनि भयो, मेहनत त गरियो नै, तर पहिलो कुरा त सुनिदिनु पनि पऱ्यो, हेरिदिनु पऱ्यो, सबैभन्दा ठुलो कुरा भनेकै दर्शक श्रोताहरू, अडियन्स मेरो लागि चाहिँ। आजको यो संवाद, तपाईँ जस्तै कयौँ युवाहरू अहिले पनि
सङ्घर्षमै छ। म पनि जीवनमा सफलता पाउँछु कि पाउँदिन भन्ने अझै पनि उल्झन धेरै छ। तपाईँले एउटा खुट्किला पार गर्नुभएको छ, आज शिखरमा हुनुहुन्छ, यो निरन्तरता कायम गर्नुपर्ने तपाईँको आवश्यकता होला, तर कैयौँ व्यक्तिहरू अझै पनि सङ्घर्षरत छ, उहाँहरूको लागि यो संवाद प्रेरणाको स्रोत हुनुहोस्, हाम्रो चाहना पनि त्यही छ। थ्याङ्क यू। अब यो ठ्याक्कै यात्रा कसरी मोडियो सङ्गीतप्रति? सङ्गीतप्रति यात्रा म पहिलेदेखि बाल्यकालदेखि तपाईँ गायक हो, यसमा दुई मत छैन, गीत गाइन्थ्यो होइन, तर यहाँ आइसकेपछि चाहिँ एउटा मान्छेलाई जे सिकाउँछ जे गराउँछ नि त्यो अभावले खाली पेट भन्छ नि होइन, उसले सिकाउने हो कि। अब काठमाडौँमा आइसकेपछि वैदेशिक अब रोजगारको लागि एप्लाई भएको, यहाँ यत्तिकै बस्ने कुरो त भएन। कति सालको कुरा थियो यो? भूकम्पपछिको कुरा हो है, 72 पछि। त्यसपछि भइसकेपछि काठमाडौँ अब बस्न त बस्ने, तर के गर्ने भन्ने कुरा हुन्छ। मेन पावरले तपाईँलाई केही ठग्यो? मेन पावर भन्दा पनि पर्सनल व्यक्तिहरूबाटै ठगियो। त्यसपछि यहाँ हाम्रो नेपालमा फेरि कस्तो प्रचलन हुन्छ भनेपछि, छोरा एसएलसी दिएपछि, अहिले त सी भयो होइन, पहिला त एसएलसी, अब दिएपछि विदेश जानुपर्छ भन्ने हो नि, छोरीलाई चाहिँ बिहे गरिदिनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ अलिकति त्यो चाहिँ व्यापक देखिने के समाज प्रचलन प्रचलन, अनि हामी पनि अब त्यही डोराएर हिँड्ने भइयो, सबै त्यही भनिसक्यो। अनि काठमाडौँ आइपुगेपछि दोरी साँझमा काम गर्न थालेँ, दोरी साँझमा चाहिँ अब जागिर लगाइदिनु पऱ्यो भनेर एक दुईजना दाईहरूलाई रिक्वेस्ट गरेपछि उहाँहरूले लिएर जानुभयो, लिएर गएपछि गीत गाएँ, अनि गाएपछि ल भोलिदेखि आउनु त भन्नुभयो। विदेशको काम नभएपछि अभावले तपाईँ त्यहाँ जोडिनु? एकदम नत्र गायक बन्छु, एउटा कलाकार भएर यो गर्छु त्यो गर्छु, यो खालको गीतहरू निकाल्छु, त्यो केही पनि त्यो प्लानिङ नै थिएन। पछि हुँदै गयो, अनि बिस्तारै म पनि कोसिस गर्दै गएँ, फलस्वरूप धेरैले आशीर्वाद दिनुहुन्छ, माया दिनुहुन्छ। ठमेलको एउटा दोरी साँझ तपाईँले कति वर्षमा काम गर्नुभयो? मैले 2-3 वर्ष भनौँ लाइफमा, अहिले पनि गइरहेको छु बेला बेला फुर्सद हुँदाखेरि साथीहरू गएँ। त्यो त पाठशाला हो, त्यहाँ धेरै सिक्ने अवसर। पाठशाला हो, मैले सधैँ हमेसा त्यही रूपमै लिएँ होइन। दोरी गायकको लागि निकै नै राम्रो पाठशाला हो एकदम एकदम, त्यसको पनि सम्मान गर्नुपर्छ धेरै होइन, कति धेरैलाई रोजगार पनि सिर्जना गरेको। यदि आज त्यो दोरी साँझ नभएको भए प्रकाश सबुत, रामजी खान लगायत थुप्रै गायकहरू एकदम सबैको योजना थियो विदेश जाने, तर संयोगवश दोरी साँझहरूले काम गरेका छन्। एकदम एकदम, दोरी साँझले धेरैलाई रोजगार दिने, यस्तै एउटा थोरै सपना बोकेर आएको मान्छेहरू हुन्छ नि गीत सङ्गीतमा, एकदम पवित्र ठाउँ हो। म अहिले पनि बेला बेला फुर्सदमा जाने आउने गरिरहेको छु। यदि तपाईँहरूको योगदान हुँदैन थियो भने आज सबै क्षेत्रमा आज लोकदोहोरी क्षेत्र, साङ्गीतिक क्षेत्र, लोक भाकाहरू गुन्जिँदैन थियो? त्यसरी पनि भन्न मिल्दैन, हामीभन्दा पनि अगाडि धेरै दाईहरू सिनियर हुनुहुन्छ, उहाँहरूको पनि योगदान छ। उहाँहरूले अहिले लोकदोहोरी नसुन्ने, लोक भाका नसुन्ने व्यक्तिहरू पनि मन पराउन सुरु गरेका छन्। एउटा नयाँ जेनेरेसन, एउटा क्षेत्र बढेको छ, टिनेजर जुन मेरो एजको भनौँ न, भर्खरैको एजको चाहिँ उहाँहरूको चाहिँ एक खालको चाहिँ सपोर्टिङ चाहिँ छ होइन, पछिल्लो समय त्यसरी चाहिँ भन्न मिल्यो। नत्र भने त यो गीत सङ्गीतलाई त यहाँसम्म ल्याइपुर्याउनुमा त धेरै धेरै आर्टिस्टहरूले ठुलो योगदान पुऱ्याउनु भएको छ नि, हामी त भर्खरै आएको नयाँ हो, तर ठुलो सम्भावना बोक्नु भएको छ तपाईँले। त्यो त हेरौँ, तपाईँको क्षमता जुन छ त्यो पक्कै पनि राम्रो क्षमता छ, तपाईँहरूको आशीर्वाद रह्यो भने, तपाईँको मिहिनेत हो यो त। थ्याङ्क यू सर। फेरि एउटा अर्को गीत गाउन अनुरोध गरेँ मैले, त्यसपछि हामी संवाद गरौँला। ओके, जाम्बो माइली रेलेमा, जाम्बो माइली यो गीत चाहिँ शान्तिश्री परियारदी र मैले गीत राम्रो भनेको छ, यसमा तपाईँले आफूले जाल बोक्नु भएको छ, माछा बाँध्ने कोसिस पनि गर्नुभएको छ, प्रेम लाउने पनि कोसिस गर्नुभएको छ, सबै कुराहरू समेट्नु भएको छ, समेटिएको छ।
सम्झनीलाई होला के दिनी, हेर मुटु धड्किनी तिम्रै नाम लिएर, ए होला के दिनी, हेर मुटु धड्किनी तिम्रै नाम लिएर, लाहुर जाने रेलैमा जम्भो माइली सारा, लाहुर जाने रेलैमा जम्भो माइली सारा। निकै नै मिठो छ, सजिलो तरिकाले गाउनुहुन्छ तपाईँले, धेरैको मन जित्नु भयो। मिठो सजिलो यहाँहरूले चाहिँ ल्याइदिएको कुरा हो होइन, तर ठिकै लाग्छ, धेरैले माया गरिदिनु भएको छ या हुन त अर्को ठुलो के हुन्छ र मेरो लागि त, पक्रियाको बच्चाको लागि त। तपाईँको गीत परिपक्व छ, हरेक गीत हेर्नु भने तपाईँले आफू कलिलै भयो भने पनि पक्कै पनि तपाईँको गीतले समाज परम्परा सबैले न्याय गरेको छ, यसको लागि फेरि पनि धन्यवाद छ माउन्टेन टेलिभिजन परिवार। थ्याङ्क यू सो मच। अब फेरि गाउँकै कुरा गरौँ, बेनीको कुरा गरौँ, ओके, म्याग्दीको कुरा गरौँ। परिवारसँग तपाईँले यो संवाद गर्दाखेरि म भोलि गएर गायक बुझाउने संवाद गर्नुभएको थिएन कि एकहोरो लाग्दा लाग्दै यो ठाउँमा परिवेश भयो? त्यस्तो संवाद चाहिँ भएको थिएन, तर घरमा चाहिँ गीत गाउँछ भन्ने चाहिँ थाहा थियो, मम्मी बुवाहरूलाई अनि सबैलाई थाहा थियो गीत गाउँछ भन्ने, तर यो कलाकारै बन्छ भन्ने चाहिँ थिएन, किनभने चाहिँ मभन्दा पनि मिठो गाउने त्यहाँ हुनुहुन्थ्यो, अरू पनि धेरै थुप्रै हुनुहुन्थ्यो, थुप्रै हुनुहुन्थ्यो गाउँमा, अहिले पनि हुनुहुन्छ। त्यसो तपाईँले किन भन्नु सक्नुभएन घरलाई म भोलि गएर गायक बन्छु? त्यो प्लानिङ थिएन नि त होइन, पढ्दै थियो, अब गाउँघरमा कस्तो हुन्छ भनेपछि थोरै पिर परे पनि गाइदिइहाल्ने हो त्यो, अरू अब त्यति धेरै फोन अहिले छ नि जुन प्रचलन, फोनदेखि लिएर धेरै कुराहरू हामीसँग केही पनि हुन्थेन होइन, बिहान बेलुका काम गर्ने, स्कुल पढ्न जाने आउने, पिर परे पनि गाइदिने हो, खुसी भए पनि गाइदिने, रुनु मन लागे पनि गाइदिने, जे परे पनि गाइदिने हो, गाउने मात्रै कि। अनि सबैलाई थाहा थियो गाउँछ भने, तर यो पछि गएर यो गायकै बन्छ भन्ने चाहिँ, यस्तो चर्चित गायक बन्छ भने कसैलाई पनि थाहा थियो, त्यो गायक बनेर आर्टिस्ट भएर यति धेरै दर्शक श्रोताहरूको माया साथ पाउला भन्ने चाहिँ घरमा नै सोचेको थिएन। तपाईँले थोरै गीत ल्याउनु भएको छ, तर ती सबै गीतहरू करोड कलममा छन् लगभग, कोही आसपासमा छन्, कोही चाहिँ करोड कलमभन्दा माथि गइसके लगभग, यहाँहरूले दिनुभएको माया 2-3 करोड पनि पुगेका छन्, यहाँहरूले दिनुभएको माया हो त्यो चाहिँ आशीर्वाद होइन, मेरो लाग्दा त्यहाँ हाम्रो ठुलो कुरा के हुनसक्छ र, अहिले भर्खरै आएको 3-4 वर्ष होइन, त्यसरी मैले गरेका क्रिएसनहरूलाई त्यति माया दिनु भनेको त सानो कुरै होइन नि, म त बहुत खुसी छु यो कुराहरूमा चाहिँ। अहिले परिवारसँग संवाद के छ त त्यसो भए? अहिले अहिले त अब घरमा धेरै कुराहरू सेयर, हिजो तपाईँ टिका लगाएर विदेश जानलाई आउनु भयो घरबाट, संयोगवश विदेश जान पाउनु भएन, परिवार केही नाराज पनि थियो होला त्यतिखेर? धेरै हुनुहुन्थ्यो, मैले मेरो भावनाहरू त व्यक्त गर्थेँ नि त घरमा पनि, आमा बुबाहरूलाई पनि, मैले चाहिँ तपाईँको पैसा पनि फसिदिएको थिएँ, अब घरको जेठो छोरा भएको हिसाबले गर्दा जुन घरमा जुन भूमिका खेल्नु पर्ने हो मैले होइन, जुन जिम्मेवारी निभाउनु पर्थ्यो, त्यो कुराहरू मैले गर्न सकिरहेको छैन है, मेरो भाग्य नै यस्तै हो कि लाइक यस्तै कुराहरूमा बेला बेला मैले कुराहरू पोखिरहेको थिएँ घरमा चाहिँ, तर आजकल मम्मीले फोन गर्दा भन्नुहुँदै आजकल त खुसी होला नि त, दुःख गर्न नछोड, सङ्घर्ष नै हो होइन, जति जे भए पनि मान्छेले जुन भरोसा विश्वास गरेका हुन्छन् तिमीमा त्यो तोड्नु हुँदैन, जस्तो काम गरिरहेछौ त्यस्तै गरिराख, बाटो नबिराऊ है भन्नु त त्यही हो। आज एउटा परिवारको मात्रै तपाईँ छोरा होइन, आम दर्शकको प्यारो व्यक्ति, एकदम थ्याङ्क यू, त्यसकारण तपाईँले परिवारलाई साथ दिन सक्नु भएन? होइन, साथमै छु नि, साथ दिइरहेको, हिजो कुनै समय जुन उहाँको विचार, उहाँको हिजोको दिनमा चाहिँ अलिकति दुःखमा हुँदाखेरि चाहिँ समय त्यस्तै भयो, त्यो परिस्थिति म भागेको त होइन होइन, परिवारप्रति जुन जे गर्नु पर्थ्यो मैले त्यो चाहिँ अलि नसकेकै हो, अवस्था त्यस्तै भएपछि के लाग्छ? सङ्गीतको लागि,
सङ्गीतकै लागि भन्दा नि समयले त्यो बनाइदियो, अहिले पछिल्लो समय चाहिँ सङ्गीतको लागि फेरि। अहिले त सबैले चिन्छ होला, गाउँघर देश विदेशमा सबैले चिन्छ, अहिले परिवारले के भन्छ? अहिले त परिवारले त्यही भन्नुहुन्छ, जसरी दुःख गरिरहेको छ त्यसरी नै गरिराख, एउटा विश्वास भरोसा भन्ने चिजहरू टोड्नु हुँदैन होइन, जसरी काम गर्छौ त्यस्तै गर, अब यो गलत बाटो नहोइन भन्नुहुन्छ। मैले अघि पनि जोडिसकेँ, प्रकाश दूतराज जो आम दर्शकमा लोकप्रिय गायक हुन् आज सबैले थाहा छ, राम्रो गायकको राम्रो सजगको भनेर, तर यो बन्नको लागि तपाईँले गर्नु परेको सङ्घर्ष के? किनकि यो संवाद धेरैको लागि प्रेरणाको स्रोत बनोस्, ऊर्जावान होस् अरूको लागि। मैले झेलेको छु धेरै कुराहरू, जब गीत सङ्गीतमै लाग्यो अलिकति इन्भेस्ट भयो होइन, त्यसपछि कतिपय मुडहरूमा चाहिँ चल्नै नसक्ने बनाइदिन्छ कि टाइमिङ, न यता भाग्दा पनि हुँदैन उता भाग्नु पनि सकिँदैन, कतै जानै नसक्ने भइन्छ कि, स्टप एकै ठाउँ स्टिल होइन। तर भोगेको चाहिँ दुःखहरू सङ्घर्षहरू हुन त सबैले आफ्नो आफ्नै भोग्ने हो होइन, सबैलाई आफ्नै खालको एउटा, सबैलाई आफ्नो आफ्नै क्षेत्रमा जो जेसमा छ त्यही कुराकै प्रेसर हुने। तर मेरो सन्दर्भमा चाहिँ तपाईँको सङ्घर्ष भनेको अलिक फरक छ, त्यस कारण त यो संवादमा जोडेका छ तपाईँलाई हामीले। कसैको व्यक्तिगत जीवन चलाउनको लागि संवाद होला, त्यो सङ्घर्ष होला, त्यो फरक पाटो छ। तर तपाईँले साङ्गीतिक क्षेत्रमा पुग्नुको लागि, परिचित हुनुको लागि गर्नु परेको सङ्घर्ष के हो भनेर सोधेको मैले तपाईँले, त्यसको लागि के कुरा त्याग्नु पऱ्यो तपाईँले? सबैभन्दा पहिलो त एक्लोपन होइन, अलिक बढी एक्लै नै भइन्छ प्रायः समय चाहिँ, किन भनेपछि धेरै कुरा छोड्नुपर्छ त्यसो भए, जहिले छोड्नुपर्छ भन्ने चाहिँ होइन, त्यसरी लानु सकिन्छ जानु सकिन्छ होइन। तर मेरो सन्दर्भमा चाहिँ मैले छोडेको कुराहरू धेरै चिजहरू चाहिँ टाढा भएका छन् होइन, साथीभाइदेखि लिएर यता उता अलिकति त्यो स्वभावमा पनि भर पर्दो रहेछ कि यो कुरा। तपाईँले आज त्यो साथीहरू त्याग्नु सकेकै कारणले गर्दाखेरि आज आम दर्शकको माया पाउनु भएको छ, यो त सत्य हो नि एकदम। यदि त्यो समय साथीभाइको लागि बिताएको भए आज यो सम्भव हुने थियो र थिएन होला? त्यो पनि हो, आज त सारा नेपाली पाउनु भएको छ तपाईँले एकदम, दुई चार साथीलाई तपाईँले साथ दिन सक्नु भएको थिएन होला, पाउनु भएको थिएन होला, तर आज सारा नेपाली पाउनु भएको छ एकदम, मेरो लागि त्यहाँभन्दा ठुलो एकदम थ्याङ्क यू। फेरि प्रश्न गरेँ मैले सङ्घर्षको, यो काठमाडौँ भ्यालीमा के सङ्घर्ष झेल्नु पऱ्यो तपाईँले, त्यो बिच दौडानमा के हुँदो रहेछ? बिच दौडानमा चाहिँ दुरी साँझमा काम गरेपछिकै जोडाउन होइन, किनकि यो संवाद सारा नेपालीको संवाद हो। मैले अघि भने तपाईँले कैयौँ साथी छोड्नुको रिजन नै आज आम दर्शकको माया पाउनु भएको छ, अरू कुराहरू यो त्यति सजिलो छैन यो पाटो, किनकि तपाईँसित लाखौँ लाख युवा छन्, तीमध्ये तपाईँलाई यो संवाद भनेर त्यतिकै जोडा त होइन नि एकदम। मेरो लागि त अवसरको कुरा त यहाँ आउनु पाउनु त होइन, तपाईँको योगदान छ त्यसमा। अनि सङ्घर्ष कलाकारिता क्षेत्रमा लागिसकेपछि दुःख अभाव सङ्घर्ष त सबै कुराहरू झेल्नुपर्छ होइन, त्यही सन्दर्भमा चाहिँ मैले पनि केही गरेँ थोरै, फ्ल्यास ब्यागमा पुरानो कुराहरू सम्झिँदा अलिक मन चिसो हुन्छ कि त्यो कारण। आज त ती कुराहरू सबै दिन तपाईँको प्रेरणाको स्रोत बनेका छन्, अरूको लागि ज्ञान भन्छ, ऊर्जा भन्छ, शक्ति भन्छ, अहिले पनि कयौँ व्यक्ति त्यसरी पनि ठोकिरहेका होलान् केही सफलता पाउनुको लागि। काठमाडौँ आउँदा बित्तिकै बसाइको सन्दर्भहरूमा लाने लगाउने खानेकुराहरूको सन्दर्भमा अब सक्नु सपनाहरू त छँदैछन् नि, तातिर त्यो जोड्दै नजोडौँ होइन, त्यो कुराहरूमा पनि केही रात त भोकै पनि सुतियो। गोङ्गोबु चाहिँ तपाईँको एउटा ठेला थियो कि त्यो लाइक तपाईँको एउटा रातिमा चाहिँ चिया चाउचाउहरू बनाउने, त्यहाँ टुक्रुकै बसेर पनि रात काटिन्थ्यो कतिपय समयहरूमा होइन। काठमाडौँमा पहिलो कुरा कोठाहरू पाउनुको लागि प्रब्लम, अनि फेरि त्योमा पनि पाइहालेपछि पनि अब धेरै गाह्रो हुन्थ्यो नि त, अनि त्यो कुराहरूले गर्दा अलिअलि धेरै कुराहरू झेल्नु पर्थ्यो, रातिमा कहिले काहीँ दोकान नखोलिदिने घर बेटीहरूले होइन,
दोरी साँझबाट फर्किँदा फेरि त्यसपछि काम गर्नु पर्यो। होस् अब के गर्नु छ र, गए पनि अब सुत्ने 4-5 घन्टै हो, बरु यति बसिदिउँ भन्यो, चिया खायो, हेऱ्यो मान्छेहरू। यस्ता घटना तपाईँको जीवनमा छन्? घटे यही सम्वादमा अलिफ खानसँग पनि हामी सम्वाद गरेका थियौँ, उहाँले पनि भन्नुभएको थियो मेरो बाध्यता थियो साथीहरूसँग बस्ने, तर साथीहरूले भन्थे तपाईँको ग्यास किनिदिन्छौँ यस्तो किन, तर मेरो बाध्यता थियो। त्यो सम्वाद धेरैको लागि रोचक पनि भन्यो र ज्ञानको ज्ञानवर्धक पनि भन्यो, त्यस कारण पनि तपाईँसँग पनि यो सम्वाद हामीले जोड्यौँ। आज सफलता प्राप्त भइसकेपछि यी सबै कुराहरू प्रेरणाको लागि राम्रो होला, नहरूको लागि होइन भनेर पनि मैले यो कुरा केही खोतल्न खोजेको छु तपाईँसँग। ती अभावबाटै तपाईँ सङ्घर्षरत भएर त यो सफलता प्राप्त पाउनुभयो नि त। अभावले कहिल्यै तपाईँको साथीहरू भागेका होला, के लाग्छ? लाइक यो क्षेत्रदेखि आफ्नो अभावमा सङ्घर्षबाट भागेका होला भन्न खोजेको मैले, तपाईँ जुझ्नुभयो। त्यो चाहिँ धेरै त्यो हुन पनि सक्छ सायद, होइन, तर मलाई त्यति कुराहरू चाहिँ थाहा छैन। तर मैले चाहिँ गुमाएकोमा चाहिँ साथीभाइहरू पनि पर्नुहुन्छ, अरू कुराहरू पनि गुमाएको छु। मेरो एउटा उमेर हुन्छ नि त, एउटा आफ्नो प्रेम, सबै प्रेम धेरै कुराहरू हुन्छ नि त, तर सबै कुराहरू नै छोडियो भनौँ कि, अनि एक्लै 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 हिँड्न थाल्यो, जहाँ पनि दर्शक श्रोताहरूको अडियन्सहरूको साथ सपोर्ट माया आशीर्वाद अब त्यो कुराहरू त छँदैछन् होइन, त त्यही कुराहरूलाई लिएर अन्य कुराहरू त धेरै कुराहरू टाढिए मदेखि। त्यो तपाईँले त्यो सम्भव गर्न सक्नु नै आजको यो सफलता। मैले अघि पनि जोडिसकेँ कुरा त, यदि त्यो समय तपाईँले प्रेम साथी सबैमा दिनुहुन्थ्यो भने आज यस्तो राम्रो सर्जक बन्न सक्दैन हुन्थ्यो, राम्रो गायक बन्न सक्दैन हुन्थ्यो होला, आज साङ्गीतिक जगतले तपाईँ जस्तो व्यक्तित्व पाउँदैन थियो होला। यसमा गर्व लाग्दैन तपाईँलाई? म त लक्की फिल गर्छु नि त यो कुराहरूमा त। आज 2-4 जना होइन, तपाईँसँग लाखौँ लाख व्यक्तिहरू तपाईँसँग भेट्न चाहन्छ, एकदम यो कुराहरूमा त खुसी लाग्छ नि। को खुसी गर्नु होला होइन, एउटा नसोचेको ठाउँमा आइपुग्दा, यो त सोच्दै नसोचेको ठाउँ हो नि त, कहाँ हिजोको दिनमा एउटा गीत बनाइसकेपछि करोड भ्युज आला भन्ने त त्यो सोच्नै आउँथेन कि। त्यो भ्युजको मात्र कुरा छैन, तपाईँको लोकप्रियताको कुरा छ आज, तपाईँले यो साङ्गीतिक जगतमा दिएको योगदानको कुरा छ, तपाईँले रचेको सृजनाको कुरा छ। एक्ज्याक्टली, भ्यु पनि यही कुराहरूसँग रिलेटिभ हो नि त, त्यो भ्युज त अझै जान्छ, तपाईँको गीतहरू सदाबहार छ। फेरि अर्को गीत गाउनु अनुरोध गरेँ मैले, ओके, एउटा मैले पहिला गरेको एउटा गीत थियो बहिनी ज्यालैमा, सुजल बम, सुजल बम जी के शारीरिक अस्वस्थता छ उहाँको एकदम, यो अवसर कसरी जोड्यो? यो चाहिँ मैले उहाँको इन्टरभ्यूहरू हेरेको थिएँ कि, खुब हेर्थेँ मैले पहिला, अनि बहुत राम्रो लाग्ने, अनि र स्टोरी बनेको थियो, अनि उहाँसँग कन्ट्याक्ट गर्नु खोजेँ, पछि कुरा भएपछि बुवासँग कुरा, उहाँ पनि हुनुहुन्छ सम्भवतः टेक बम सर, उहाँको बुवा हुनुहुन्छ, उहाँसँग कुरा भइसकेपछि स्टोरीहरू सुनाएँ मैले, चाहिँ नितान्त सुजललाई नै सोचेर बनाएको थिएँ कि त्यो स्टोरी चाहिँ, पछि अनएक्सपेक्टेड त्यो यति धेरै माया पायो कि त्यो क्रिएसनले, अनि सबै टिमलाई नै थ्याङ्क यू होइन, धेरै धेरै सम्झिरहेको छु, अहिले पनि बेला बेला सहकार्य गर्ने अवसर जोडिरहेको छ, मन बोल्छमा पनि हामीले गरेका थियौँ यही गीत थोरै बोल्छ। हो देखे तिमलाई पापी मन चर्कियो, पापी मन चर्कियो, मन बाँधेको सुरुकनी सरकियो बहिनी झ्यालैमा, ओ कठै माया बस्यो लौ ख्याल ख्यालैमा, पापी मन चर्कियो, पापी मन चर्कियो, मन बाँधेको सुरु कनी सर्कियो बहिनी झ्यालैमा, ओ कठै माया बस्यो लौ ख्याल ख्यालैमा, हो कठै माया बस्यो लौ
ख्याल ख्यालैमा मिठो छ यो गीत, तपाईँले हरेक गीतहरू मिठो बनाउनुहुन्छ, यसमा दुई मिनट लाग्यो। तपाईँले अघि पनि जोड्नु भएको थियो एउटा शब्द, मैले यो विशेष गरी सुजलजीकोले नै बनाउनु भयो यो गीत भनेर। प्रायः जस्तो तपाईँले जसले माग्नुहुन्छ गीत, जसले चाहिँ भन्नुहुन्छ मलाई यस्तो गीत चाहियो, त्यस्तो गीत बनाउन सक्नुहुन्छ तपाईँ? नै सकिँदैन, त्यो आफ्नो भावना। यही संवादमा हामीले भूमिका गिरीसँग संवाद गऱ्यौँ, उहाँले भन्नुभएको थियो कि मैले उहाँलाई एउटा गीत बनाइदिनु भनेको, त्यो गीत बनायो मैले जीवनमा पहिलोचोटि गाएको लक्ष्य त्यो गीत, अरू गीत त्यस्तो गाउन सकेन पनि उहाँले पनि भन्नुभयो। भूमिका गिरी राम्रो गायिका, सहकार्य भइरहेको छ, त्यही भएर मैले सोधेको हो। यो भावना व्यक्त गर्नु कतिपय कुनै कुनै टपिकहरूमा हो, सब्जेक्ट नै दिनुभयो भने नत्र त तपाईँको भावनामा नै पूर्ण रूपमा म समर्पित भएर शब्द लेख्न लय बनाउन त सकिँदैन नि त। कहीँ कहीँ हुने छुट्टै कुराहरू, टपिकमा बनाइने कुराहरू आफै बनाउँदा बेग्लै हुन्छ, तर बाहिरबाट चाहिँ लिएर गर्दा अलिकति प्रब्लम चाहिँ हुन्छ नै। त्यसो तपाईँलाई के कुराले प्रभाव पार्नुपर्छ यो गीतहरू सिर्जना गर्नुको लागि? गीत सिर्जना गर्नुको लागि के कुराले प्रभाव पार्नुपर्छ? यसै हिँड्दा हिँड्दै होइन, मैले त यो कुराहरू चाहिँ नोटिस गरेको थिएन, अलिकति न्यु कमर अलिक नयाँ भएर होला होइन, अलिक धेरै अनुभव पनि छैन यो फिल्डप्रति, भर्खरै नयाँ छु, जे कुराहरू मेरो जिन्दगीमा आइराखेका हुन्छन् घटिराखेका हुन्छन् त्यो सबै नयाँ नयाँ हुँदै गए, थपिँदै गएका हुन्छन् कि कुनै पनि कुराहरू रिपिट भएका हुन्छन् कि, मैले हिजोको दिनमा भोगेर छोडेको कुराहरू चाहिँ कुनै पनि हुँदैन, सबै नयाँ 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 मात्रै हुँदै जान्छ, अनि त्यो ऊ गर्नै गाह्रो हो नि कि। अब के कुराले प्रभाव भन्दा पनि एउटा मुड हो होइन, अब कहीँ कहीँ बाटो हिँड्दै गर्दा कुनै चिजमा मन भुल्ने त हो, हेर्दा हेर्दै मन भुल्यो भने त्यहीँ लय बन्छन्, त्यहीँ शब्दहरू कोरिन्छन्, नत्र भने कतिपय मुड मोमेन्टहरूमा फेरि रातभरि पेन र कपी लिएर बस्दा नि लिरिक्स लेख्न आउँदैन, त्यो सम्भव हुँदैन। त्यस्तो चाहिँ मलाई चाहिँ त्यो हुन्छ है, अब अन्य सबैलाई यो हुन्छ भन्ने चाहिँ छैन, र मेरो सन्दर्भमा चाहिँ एकदम बढी हुन्छ यो कुरा चाहिँ। त्यसो भए गीत सिर्जना गर्नुको लागि तपाईँ तयारी अवस्थामा बस्नुहुन्न? नै, बाटो हिँड्दै गर्दा पनि हुन्छ कहिले काहीँ, कहिले काहीँ चिया कफी पिउँदै गर्दा हुन्छ, कहिले खाना खाँदै गर्दा पनि हुन्छ, ठ्याक्कै यही टाइम भनेर चाहिँ म बस्दिनँ, तर एउटा रूप निस्किसकेपछि उसलाई शृङ्गार्ने कुराहरू हुन्छ नि त, एउटा लयको थोरै रूप निस्केपछि शब्दहरू बा एउटा शब्दहरू बुनेर एउटा थोरै लयको रूप निस्किसकेपछि उसलाई शृङ्गार्ने, उसलाई पछि गएर खिड्काहरू राख्नेदेखि लिएर भाकाहरू घुमाउने कुराहरूमा चाहिँ अलिकति वर्कआउट चाहिँ गर्छु त्यति बेला चाहिँ, नत्र सुरुमा त त्यो आफै क्रिएट हुन्छ, त्यो भाइब्स आउँछ कि। तपाईँले मैले जुन जुन गीत गाउनु लागेँ त्यसमा प्रेमको कुरा पनि कता कता जोडेको छ, हेर्दाखेरि भर्खरको गीतमा पनि बहिनी जाला भन्यो भने प्रेमसँगै जोडेको छ, अगाडिको गीतमा पनि प्रेम पनि छ त्यो गीतमा हो, सुन्दाखेरि तपाईँको रियल जीवनमा प्रेमले कतिको महत्त्व राखेको छ? होइन मन लाग्छ है, मस्तै मन लाग्छ नि, उमेर हो नि त त्यो टिनेजरमा, अनि त्यो प्रेम बिना त्यो संसारै सम्भव छैन, सम्भव छैन, तर कस्तो हुँदो रहेछ भनेपछि अब कति मलाई मनपर्छ होइन, मैले मन पराएको हुन्छु, अब कहिले मन पराउला, यो त स्वाभाविक कुरा होइन, तर मैले चाहिँ यो कुराहरू सम्हाल्न सक्दिनँ, प्रेम एकदम संवेदनशील चिज हो क्या, भलै योलाई मान्छेले जसरी लिँदा पनि हुन्छ, तर यो अलिअलि ठेस अलि अर्कै पुऱ्याउँछ कि यसले मनमा चाहिँ, अनि नखेलौँ होइन, अब माया प्रेम गर्नु मन त हो, अलि उमेर नभएको होला, अलि प्रेममा हुनु छैन, तर तपाईँलाई यो चर्चित समयमा प्रेम गर्ने त धेरै छैन होला नि अहिले, माया त धेरैले गर्नुहुन्छ नि, दर्शक श्रोताहरू टन्नै हुनुहुन्छ नि, आशीर्वाद दिनुहुन्छ सधैँ, त्यही त हो नि माया, त्योभन्दा छुट्टै जो तपाईँसँग सहकारी गर्न चाहन्छ, जीवनमा सँगै हिँड्न चाहन्छ, यस्तो गायकसँग सँगै जीवन चाहने पनि त थुप्रै होला नि अहिले, होइन मलाई चाहिँ अब त्यो कुराहरू त अलिक डिफ्रेन्ट कुराहरू भयो होइन, अब कोही कोही मैले मन पराएको हुनसक्छु नपाम्ला होइन, कहिले मलाई मन पराएको पराउनु होला, एउटा उमेरको कुराहरू हो, एउटा एउटा भावना, एउटा फिलिङ्स त हो, इमोसन हो यो त होइन, तर
त्यस्ता प्रस्तावहरूले आउँछ कि आउँदैन मैले सोधिहालेँ कोहीलाई मैले गरेँ अब कोही आउँछन् अझै सफल भएको छैन त्यसो भए छैन अहिले चाहिँ त्यस्तो प्रेममै भन्ने चाहिँ छैन म चाहिँ प्रेममै पर्ने यो त्यो उमेर पनि होइन नि त अहिले काम गरौँ अझ एक दुई वर्ष भन्ने कुरा त्यो त अघि पनि मैले जोडिसकेँ यो सफलता पाउनु लागि धेरै कुरा छोड्नुपर्छ चाहेर पनि छोड्नु त्यो मैले छोडेको मध्ये एउटा प्रेम पनि हो तर अब त चर्चित भइसक्नु भएको छ अब त आवश्यकता छ जस्तो लाग्दैन नै चर्चित केलाई सफलता भन्ने भन्ने कुरा हुन्छ नि त होइन र लाइफ सर्भाइभ गर्ने कुराहरू पनि हुनसक्छन् धेरै कुराहरू कनेक्सनमा आउनसक्छ नि त तर म चाहिँ एउटा चाहिँ दर्शक श्रोताहरूको माया साथ चाहिँ अत्याधिक मात्रामै पाएको हो होइन अहिले पनि मलाई यो कुरामा चाहिँ एकदम म यही कुराले नै खुसी हुन्छु कि जहाँ पनि के हुन्छ भनेपछि घर कोहीले चाहिँ जो कोहीले पनि मलाई म्यासेज गर्नुहुन्छ होइन एउटा चाहिँ ऊर्जा दिनुहुन्छ कुरा गर्नुहुन्छ नि जतिले पनि जति पनि भेट्छु नि उहाँहरू एउटा फ्यामिलीभित्रको सदस्यलाई जस्तै राखेर यस्तै च्याप दिनुहुन्छ क्या त्यो खालको माया दिनुहुन्छ लाइक म तिम्रो प्रशंसकको म तिम्रो गीत सुन्छु राम्रो छ राम्रो गर भन्दा पनि एउटा फ्यामिलीभित्रै राखेर फ्यामिली मेम्बरलाई जस्तै व्यवहार गरिदिनुहुन्छ होइन त्यो खालको चाहिँ एउटा सपोर्ट दिनुहुन्छ कि यो कुराहरूमा चाहिँ एकदम लक्की फिल गर्छु तपाईँले धेरै सङ्घर्ष गर्नु पऱ्यो नि त धेरै कुरा त्याग्नु पऱ्यो अघि हामी जोडिसक्यौँ त्यो बिचमा फेरि निस्किँदै जालाहरू पनि होइन त्यसो भए तत्काल प्रेम अहिले छैन तपाईँको जीवनमा तपाईँले शुभकामना छ हाम्रो थ्याङ्क यू भोलि गएर खुसीको अर्को संवादमा त्यो संवाद होस् एकदम एकदम प्रेम सबैको जीवनमा आवश्यक छ आवश्यकता छ नि किन नहुनु प्रेम होइन र प्रेम त यो संसारकै कल्पना गर्न सक्दैन यो जो पाइतीको भाग्यमा हुँदैन भग्गाहरूले कोहीले सम्हालेर राख्न सक्छन् जानेका हुन्छन् कोहीले जानेका नहोलान् होइन तर मेरो भाग्य चाहिँ छैन अहिलेसम्म आज धेरै प्रेम कोही पाउनेछ भने त्यो प्रकाश दूतराज पनि त्यो मध्येको एक हो अडियन्स दर्शक श्रोताहरूको माया ऊ त छँदैछ नि तपाईँले यो संवाद पनि तपाईँले राम्रो काम गरेको कारणले गर्दा यो संवादमा जोडिएका छौँ आज एकदम यो त सत्य हो नि यो कुरामा त म एकदमै खुसी छु अनि म एकदम तपाईँहरूको कल पाउँदा बित्तिकै फर्सँग निस्किँदा बित्तिकै म एकदम एक्साइटेड भएर है होइन आएको थिएँ अब तपाईँसँग संवाद के जाउँ त्यसो भयो भने तपाईँले अभिनय क्षेत्रमा पनि भूमिका निर्वाह गर्नुभएको छ सृजना गर्नु थोरै गायकी गर्नुहुन्छ तपाईँले धेरै सजिलो लाग्ने कुन क्षेत्र त्यसो भयो गायन निर्देशन पनि गर्नुहुन्छ तपाईँले अलिअलि त्यो त हुनु पनि पर्छ तपाईँ जस्तो एउटा राम्रो रचना गर्ने व्यक्ति यदि स्वयं त्यो निर्देशन गर्न सक्यो भने अझै राम्रो निस्किन्छ त्यो आफूले सोचेको कुराहरू आफूले व्यक्त गर्न खोजेका भावनाहरू होइन त्यो चिजहरू चाहिँ प्रस्तुत गर्न सजिलो हुन्छ एउटा गीत सङ्गीत भनेको त एउटा चाहे पिरको होस् चाहे खुसीको होस् होइन चाहे हाँसोको होस् एउटा चाहिँ ती कुराहरूमा चाहिँ क्रिएट हुने थोरै शब्दहरू होइन वा चाहिँ लय बुनेर बन एउटा व्यक्त गरिने भावना एउटा फिलिङ्स एउटा इमोसन त हो होइन अनि मलाई चाहिँ त्यस्तो इच्छा चाहिँ होइन प्रोफेसनल रूपमै डिरेक्टर बन्ने प्रोफेसनल रूपमै एक्टर बन्ने भन्ने चाहिँ छैन होइन त्यो कहीँ कहीँ चाहिँ अब त्यो गर्न मन लाग्छ कि तर त्यो बहुआयाम हुनु त अझै राम्रो कुरा हो नि त तपाईँले आफूले सृजना गरेको कुरामा आफूले छायाङ्कन गर्न सक्छ त्यो त अझै राम्रो हुने एकदम त्यो त हो है अरूभन्दा पनि आफूले दिन खोजेको कुराहरू त्यो दर्शक श्रोताहरूलाई बुझाउन खोजेको कुराहरू चाहिँ अलि राम्रोसँग बुझाउन चाहिँ पाइन्छ किनकि कम्प्रोमाइज गरिन्न नि त लाइक अब थोरै कुराहरू टपिक मात्रै आइदिँदा बित्तिकै पनि यो विषयमा काम गर्ने भन्दा बित्तिकै म यहाँसम्म पुगेर चाहिँ काम गर्छु भन्ने एउटा सोचियो भने चाहिँ त्यहीँ पुगेरै काम गरिन्छ तर मेरो लागि चाहिँ सजिलो चाहिँ गाउने हो गायन गायन चाहिँ त सजिलो लाग्छ एकदम सजिलो लाग्छ किनकि यो निर्देशनका कुराहरू होइन क्यारेक्टर यो अभिनयका कुराहरू त धेरै पछि आएको कुराहरू अलिक अप्ठ्यारो लाग्छ त्यति जान्दिनँ पनि मेसो पाउँदिनँ जानी नजानी कोसिस चाहिँ गर्छु फेरि अर्को रोचक पाटो जोड्नु मन लाग्यो मलाई ओके जब देशमा लकडाउन थियो देशमा मात्र नै विश्वभरि लकडाउन थियो सबै अभावमा थिए तर तपाईँ त्यतिखेर चल्नुभयो त्यो बिचबाट जन्मिनु भयो हो
लकडाउनको बेलामा चाहिँ घर गएको थिएँ, घरमा जाँदा फेरि दुई तिनवटा गीतहरू भने, पछि बिचमा एकपल्ट खुलेथ्यो नि त, पहिलो लकडाउन पछि जे भयो त्यतिखेर पनि त्यो समय सहज थिएन, अझै पनि त्यति सहज त छैन, तर छैन हाम्रो सर्भाइभ नै त्यो ठाउँ बनाउने त्यो टाइम अझै कति लाग्ने होइन, तर गाउँमा एउटा गीत बनाएको थिएँ घर गएको बेलामा, आएर रेकर्डिङ गरेँ साथीभाइहरूलाई भनेर, काम थोरै हुन्थ्यो त्यति बेला चाहिँ, भनेको कि अब बढी चाहिँ यो मान्छेको भिडभाड नहोस् भन्ने चाहिँ उसले चाहिँ लकडाउन नै भएको थियो नि त, पछि काम गरेँ तर त्यो अनएक्सपेक्टेड कि त्यो घरको त हो यो गीतले चाहिँ यति अडियन्सहरूको माया पायो है, फेरि उहाँ नेट नचल्ने गाउँमा समस्या त्यो थियो कि, अनि घरमा गइसकेपछि गीत रिलिज गरेर गाउँमा गए हेरेको 14-15 दिनसम्म पनि भ्यू नै गएन है, कति 1-1.5 लाख समथिङ त्यस्तै गएको थियो होला, लौ बर्बाद भयो त भन्ने भयो, लगानी त गयो डुब्यो, अब क्रिएसन अब कसैलाई पनि ऊ चाहिँ कहीँ पुग्दै पुगेन भन्ने भएर ठिकै छ अब अर्को गराउला नि त समय मिलाएर भन्ने चाहिँ भएको थियो। 14-15 दिनपछि अब घर गएर बसिसकेपछि लगभगमा 10-12 दिनसम्म चाहिँ हाम्रोमा नेटको अलिकति प्रब्लम हुन्थ्यो, अलिकति माथि नै भएको कारणले गर्दा गाउँमा, अनि पछि तल बजार झरेपछि हेरेको त त्यो जताततै त्यही देख्दा फेरि बहुत 81 माथि आयो, अब अन्तिम हामीसँग धेरै टाइम छैन, अन्तिममा चाहिँ नि चोली मैलो भयो भने गीतलाई अन्तिम गीतको रूपमा चाहिँ जोड्छु मैले, गाउन अनुरोध गरेँ मैले। चोली मैले भोग्यो गीतमा चाहिँ मैले भूमिका कृति दिदीलाई एकदम धेरै राम्रो बनेको छ गीत, एकदम धेरै सम्झिन्छु, यो गीत त्यतिको बन्नुमा दिदीको पनि ठुलो हात छ होइन। हे भूमिका हरेक रात दिन सपनीमा आइरहन्छौ जिस्किन, टोपी मैलै भो मैले तिमलाई न भन्या मात्रै हो मन पर्या पहिल्यै हो, एकदम टिममा आबद्ध सबैलाई धेरै एकदम टिपिकल राम्रो छ गाउँ परिवेश, एकदम गाउँ परिवेश। अब अन्तिममा आम दर्शकलाई के भन्न चाहनुहुन्छ? आम दर्शक श्रोताहरूलाई चाहिँ जसरी माया गरिदिनु भएको छ नेपाली लोकगीत सङ्गीतहरूलाई, यसरी नै माया गरिदिनु होला, यहाँहरूको साथ सपोर्ट सधैँ आशीर्वादको अपेक्षा राख्दछु। फेरि पनि माउन्टेन टेलिभिजन परिवार उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु, अनि यो प्लेटफर्ममा अझ तपाईँले सफलताको कामना गर्न चाहन्छु, थ्याङ्क यू सो मच, अनि यो ठाउँमा आएर चाहिँ जानी नजानिएका दुई कुराहरू म त्यति धेरै जान्दिनँ बोल्न, यो अवसर दिनुभयो यति धेरै लाखौँ दर्शक श्रोताहरूसँग चाहिँ जोडिदिनु भयो मलाई यसो यो अवसरको लागि स्पेसल खगेन्द्र सर, अनि हाम्रो माउन्टेन टेलिभिजनलाई चाहिँ मनैदेखि धन्यवाद दिन हस्। तपाईँले पनि यो सम्वाद यसलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु, नमस्कार, थ्याङ्क यू सो मच। हस् पक्कै पनि दर्शकबिन प्रकाश दूतराज आम दर्शकका लोकप्रिय गायक हुन्, सर्जक हुन्, उहाँले दिएको योगदान साङ्गीतिक क्षेत्रको लागि महत्त्वपूर्ण छ, उहाँले अझै सफलतामा सफलता प्राप्त गरोस् हाम्रो शुभकामना सम्बन्धी आजको सम्वादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु, नमस्कार।